त्यो पोख्न पाइएन नि त्यो पछि त्यो सबै बिग्रिन्छ नि लुगा हजुर त्यो मिठो यो नि खानुपर्छ रोक्नु है बाबाले पिरो त खानुहुन्न पिरो खानुहुन्छ र पिरो मिठो पानी हाल्दा बाँकी कति ठुलो हुन्छ नि यो हाल्ने होइन दुईचोटि हाल्यो भने त काम छैन दुईचोटि हाल्यो मम्मी आउनु है हजुर खानु भयो भने पानीपुरी पानीपुरी एकदम मिठो मिठो भयो त्यसमा हाल है उतापट्टि राख तिम्रो खाने दुईटै प्याकेट पकाऊ पुरी हो गाडीलाई मलाई रोटी रोक्नु यहाँ यसो खाएको मजा हुन्छ त्यसो राखेर खाने हो खैले अनि यसरी खाने हो नि दाइ अङ्कल पिरो खानुहुन्छ कि नपिरो पिरो फेरि यहाँ हाल्दै हो फाल्टो बनाऊ मिठो चाहिँ छैन किन के भयो घरतिरको स्वाद हुन्छ डिफ्रेन्ट भयो आउनुहोस् है आउनुहोस् हाम्रोमा चटपट खानु पानीपुरी लगायत चटपटको व्यवस्था छ नआयो भने अनि सकिन्छ थाहा छैन एउटा पिरो खाइदिन्छ फेरि खानु भयो फेरि खोल्ला केही हुँदैन यो त्यसो गर्नु नि खै त्यो पट्टा प्लेट त्यही छ त्यही लिएर हालिदियो मम्मीलाई नि पिरो नहाल्नु भयो खोल्ला मम्मीलाई यसमा नि खोर्सानी नहाल्नु पर्छ पिरो नभएको भयो नि बाबुले खान्छ मम्मीलाई छुट्टै लग्दिनु